हेलो साथीहरू नमस्ते। आशा छ सबैजना सन्चै आराम हुनुहुन्छ होला। मैले चाहिँ आज यो बसाइमा चाहिँ यो भिडियो मार्फत चाहिँ म तपाईँहरूलाई चाहिँ यस्तो खालको फोटो चाहिँ जो तपाईँहरूले चाहिँ स्पोर्ट सम्बन्धी जस्तै तपाईँहरूलाई मनपर्ने क्रिकेट भयो, फुटबल भयो, र नेपालमा नेसनल खेलको बारेमा अहिले नेपालमा चाहिँ राष्ट्रिय खेल चाहिँ जो अब भलिबल छ त्यसको बारेमा तपाईँहरूले केही बनाउनु छ होइन, गेमको बारेमा अथवा तपाईँहरूलाई चाहिँ मन परेको एउटा ब्यानर जस्तो टाइपको यस्तो खालको चाहिँ तपाईँहरूले बनाउन खोजिराख्नु भएको छ भने चाहिँ तपाईँहरूलाई यो भिडियो चाहिँ तपाईँहरूको लागि। सिम्पली तपाईँहरूले चाहिँ जुन खेल मनपर्छ त्यही तरिकाले तपाईँहरूले यस्तो खालको चाहिँ ट्रफी उचालेको चाहिँ बनाउन सक्नुहुन्छ होइन। सो यो भिडियो चाहिँ जो तपाईँहरूको लागि छ होइन, यो एआई मार्फत चाहिँ एकदम राम्रो भिडियोहरू मैले एआई थ्रुबाट मैले धेरै फोटो एडिटिङहरू भिडियो एडिटिङहरू मैले सिकाइरहेको छु। भिडियो बनाएर चाहिँ मैले अपलोड गरेको छु, तल गएर चेक गर्न सक्नुहुन्छ होइन। सो सिम्पली नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट र जति सक्नुहुन्छ सेयर गर्नु होला। र आउनुहोस् म यो भिडियो चाहिँ तपाईँहरूको लागि चाहिँ सुरु गर्न गइरहेको छु। सबैभन्दा पहिला हामी आफ्नो मोबाइलको स्क्रिनतर्फ जाउँ। साथीहरू म चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा आइसकेँ। स्क्रिनमा आइसकेपछि यहाँनिर तपाईँलाई म देखाउन गइरहेको छु होइन। सबैभन्दा पहिला चाहिँ हामीलाई एउटा एप्लिकेसन चाहिन्छ होइन, BING बिङ भनेको एउटा एप्लिकेसन हुन्छ। त्यो चाहिँ यसमा चाहिँ मैले धेरै भिडियोहरू बनाएको छु, गएर चेकआउट गर्न सक्नुहुन्छ। सिम्पली यसलाई ओपन गर्नु होला होइन। यसलाई चाहिँ हामीले ओपन गर्नको लागि चाहिँ हामीले चाहिँ पहिला चाहिँ यसलाई अब गुगलदेखि हामीले लगइन गर्नुपर्ने हुन्छ होइन। सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ होइन, लगइन गरिसकेपछि यस्तो खालको अप्सनहरू आएको हुन्छ। हामीले चाहिँ यसमा क्लिक गर्नुपर्ने हुन्छ। सबै कुराहरू चाहिँ यसमै हुन्छ होइन। हामीले जुन आज यो भिडियोमा गराउन गइरहेको छु यसमा हुन्छ। सिम्पली यस्तो खालको अप्सनहरू आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर म तपाईँहरूलाई एरो लगाइरहेको छु होइन। यसमा चाहिँ तपाईँहरूले चाहिँ अब आफूले के लेख्न खोजिरहेको, के बनाउन खोजिरहेको त होइन, त्यसमा चाहिँ पेस्ट गरिसकेपछि सरप्राइज मी लेखेकोमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है, माथितिर पेस्ट गरिसकेपछि अथवा लेखिसकेपछि। मैले चाहिँ यहाँ केही कुराहरू पेस्ट गरेको छु। लेख्दाखेरि अलिकति लङ हुन्छ भिडियो भनेर चाहिँ मैले पहिल्यै लेखेर राखेको थिएँ होइन। सिम्पली तपाईँहरूले यो तरिकाले गराउनु होला। यो तपाईँहरूलाई चाहिन्छ भने पनि भन्नु होला, म डिस्क्रिप्सनमा राख्दिनँ तर म कमेन्टमा राखिदिन्छु। यदि तपाईँहरूलाई चाहिन्छ भने सिम्पली यहाँनिर क्रिएट गर्नु होला। यो चाहिँ हामीले जे लेखेको थियो यो चाहिँ क्रिएसन हुँदैछ होइन। यहाँनिर देख्न सक्नुहुन्छ होइन कस्तो खालको हुन्छ। अब हेरौँ, तपाईँहरूलाई चाहिँ थम्बनेलमा नि देखिसक्नु भएको होला होइन। त्यस्तै खालको चाहिँ यहाँनिर तपाईँहरूले चाहिँ क्रिएट हुन्छ कि अनि यसले क्रिएसन गर्छ कि होइन। एआईको माध्यममा त अहिले हामीलाई धेरै सजिलो भइरहेको छ होइन। सिम्पली तपाईँहरूले यसलाई एक्सप्लेन गर्न जान्नु पऱ्यो, बुझाउन जान्नु पऱ्यो। मैले हरेक भिडियोमा भनिरहेको छु होइन। सो यो बिङ एप्लिकेसनबाट चाहिँ मैले धेरै भिडियोहरू बनाएको छु, तपाईँहरूले गएर चेकआउट पनि गर्न सक्नुहुन्छ होइन। जस्तो तरिकाले मैले गरिरहेको छु त्यो तरिकाले फलो गर्नुले सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको दामी खालको बन्यो कि होइन। मैले चाहिँ नेपाल भलिबल भनेर यो तरिकाले मैले गरिरहेको थिएँ होइन। टाइगर कप भनेर लेखिरहेको थिएँ। सिम्पली यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। 3 डटमा क्लिक गरिसकेपछि डाउनलोडको अप्सन आउँछ। यहाँनिर देख्न सक्नुहुन्छ होइन, टाइगर कप भनेर लेखिरहेको थियो। यस्तो खालको बनेको छ क्या दामी बनेको छ होइन। यो चाहिँ अब तपाईँहरूले क्रिकेटमा अथवा हरेक खेलमा पनि गराउन सक्नुहुन्छ। सिर्फ तपाईँहरूले चाहिँ त्यहाँनिर जस्तै मैले टाइगर कप भलिबल लेखेको छु भनेपछि चाहिँ तपाईँहरूले चाहिँ त्यहाँनिर क्रिकेटहरू अब तपाईँको कुन मनपर्छ, कुन खेल मनपर्छ त्यो तपाईँहरूले लेख्नुभयो भने सिम्पली त्यही तरिकाले आउँछ। यहाँनिर देख्न सक्नुहुन्छ मैले टाइगर कप भलिबल होइन भिक्ट्री भनिरहेको छु। त्यसमा चाहिँ तपाईँहरूले अब फुटबल हो भने अब के तपाईँहरूको उसबाट त्यहीमा राख्नु होला होइन। त्यो तरिकाले तपाईँले राख्नुभयो भने सिम्पली यहाँनिर सरप्राइज मी अथवा क्रिएटमा क्लिक गर्नुहुन्छ। मैले अर्को तपाईँहरूलाई बनाएर देखाउँछु होइन। अर्को पनि मैले चाहिँ कपी गरेर राखेको छु होइन। किनभने अब फेरि लेख्न लङ टाइम लाग्छ नि त, धेरै कुराहरू सोच्नुपर्छ, सोचेर लेख्नुपर्छ। सिम्पली यहाँनिर मैले यसलाई कपी गर्छु। तपाईँहरूले पनि यदि चाहिन्छ भने कमेन्टमा भन्नु होला होइन। कमेन्टमा भन्नु होला, म तपाईँहरूलाई चाहिँ यो प्रोभाइड गर्छु होइन। डिस्क्रिप्सनमा चाहिँ म राख्दिनँ, किनभनेपछि डिस्क्रिप्सनमा साथीहरूले भिडियो नहेरेर डिस्क्रिप्सनमा उठाएर जानु सक्नुहुन्छ होइन। त्यही भएर चाहिँ मलाई चाहिँ मैले चाहिँ कमेन्टमा पेस्ट गरिदिन्छु, कमेन्ट गर्नु होला। सिम्पली यहाँनिर तपाईँहरूले यसरी पेस्ट गरिसकेपछि सेम प्रोसेस चाल्नु होला। चालिसकेपछि यसले चाहिँ हाम्रो चाहिँ हामीले जे लेखेको थियो त्यो चाहिँ यसले हाम्रो क्रिएसन गरिदिन्छ कि होइन। क्रिएटिङ गर्दैछ यहाँनिर देख्न सक्नुहुन्छ होइन, लोडिङ हुँदैछ। हामीले कस्तो जुन तपाईँहरूले जति एक्सप्लेन गर्नुहुन्छ त्यति दामी बनाइदिन्छ कि। मैले पनि यो फेरि पनि टाइगर कप जुन हाम्रो गण्डकीमा हुन गइरहेको छ नि त, त्यो भलिबलको लागि चाहिँ एउटा त्यस्तै खालको बनाउन गइरहेको छु। सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ होइन, यस्तो खालको दामी खालको आयो क्या होइन। हामीले सिम्पली एक्सप्लेन गर्न जाने, यसलाई बुझाउन जान्नु पऱ्यो। दामी छैन त टाइगर कप होइन, गण्डकी वा क्या दामी, हेर्नु न दामी छ कि। यस्तो खालको तपाईँलाई जुन खेल मनपर्छ त्यही तरिकाले टाइटल लेखेर चाहिँ बनाउन सक्नुहुन्छ होइन। सेम प्रोसेस चाल्नु होला, त्यस्तो धेरै गाह्रो छैन।
तपाईँहरूलाई चाहिँ त्यति धेरै गाह्रो हुँदैन होइन। सिम्पली यहाँनिर यसरी तपाईँहरूले चाहिँ डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि देख्न सक्नुहुन्छ होइन। फेरि तपाईँहरूले जुन मन पर्छ त्यो थ्री डटमा क्लिक गर्नु होला। थ्री डटमा क्लिक गरिसकेपछि डाउनलोडको अप्सन आउँछ। डाउनलोडको अप्सनमा तपाईँहरूले क्लिक गर्नु होला है। यो तरिकाले तपाईँहरू चाहिँ भिडियो बनाउन सक्नुहुन्छ होइन। सिम्पली यहाँ टाइगर कप गण्डकी लेखेको पनि तपाईँहरूले के कप लेख्न खोजिराख्नु भएको त्यही मात्र लेखिदिनुहोस्, बास त्यति भयो हुन्छ। सिम्पली भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तो सुझाव सल्लाह दिन नबिर्सनु होला। आगामी दिनहरूमा तपाईँहरूलाई यस्तै भिडियोहरू म ल्याउनेछु।